हेलो एभ्री वान वेलकम टु नेपाल अनलाइन स्कुल यो भिडियोमा हामी क्लास को युनिट टेन गर्न जाँदैछौँ द इन्डेन्जर्ड स्पेसिस भनेर फर्स्टमा त इन्डेन्जर्ड भनेको के हो भनेर बुझौँ है इन्डेन्जर्ड भनेको रिक्स अफ रिक्स अफ बिङ एक्सटिङ भनेर भन्छ भन्न खोजेको खतरामा भएको होइन दुर्लभ भनेर भनिन्छ जुन चाहिँ सकिन लागेको छ भनेर बुझिन्छ so, है इन्डेन्जर्ड भनेपछि चाहिँ अब यसमा प्रिडिक्टिङ डिग्री अफ प्रोभाबिलिटी पनि हामी हेर्छौँ सो वान स्टार्टरमा के छ हेरौँ एक्चुली इट इज सेड द्याट दे वे डाइनोसोर्स अन दिस अर्थ वेयर आर दे नाउ वाट ह्यापन टु देम होइन भनिन्छ कि डाइनोसर्सहरू पृथ्वीमा थिए उनीहरूलाई के भयो अहिले उनीहरू कहाँ छन् त भन्ने कुरा कुरा गरिएको छ र तपाईँको विचारमा के लाग्छ त भन्नुहोस् होइन ओके okay. मेरो विचारमा चाहिँ वेयर आर दे नाउ भन्दाखेरि अल अफ द स्पेसिस अफ डाइनोसर्स ह्याभ एक्सटेन्ट दे हेभ डाइड अब के भयो होला त भन्दाखेरि देयर आर न्युमरस थियोरिज अब कसैले भन्छ मिटर सावरको कारणले होइन आकाशबाट चाहिँ मिटरहरूको सावरको कारणले गर्दाखेरि चाहिँ दे अर डाइड भनेर भन्छ अब कोहीले चाहिँ क्लाइमेट चेन्जको कारणले होइन पहिला एकदमै डास्टिकली क्लाइमेट चेन्ज भयो अनि दे वेयर अनफिल्ड अनफिट फर द्याट इन्भाइरोमेन्ट द्याट्स वाइ दे डाइट भनेर भन्छ है यो चाहिँ अब हाइपोथेटिकल कुराहरू छ जो चाहिँ तपाईँले इन्टरनेटमा रिसर्च गर्न सक्नुहुन्छ है आई गेस यु अल हेभ इन्टरनेट है अब इन्टरनेटमा गएर कुनै सर्च इन्जिन गुगलमा गएर चाहिँ वाइ वाइ डिट डाइनोसर एक्सटिङ भनेर हान्नुभयो भनेदेखि यु विल गेट द एन्सर है त ओके लेट्स लर्न दिज वर्ड्स भनेर छ लर्न द मिनिङ्स अफ दिस वर्ड्स द्याट एपिए इन द प्यासेस बिलो तल प्यासेसमा भएको वर्डहरूको फर्स्टमा हामीले केही कुरा जान्नु पऱ्यो सो फर्स्टमा छ इन्डेन्जर्ड भनेर अघि पनि भनेको थिएँ मैले एक्सटेन्ट हुने होइन मरेर सकिने अ विक्स अफ डाइङ आउट कम्प्लिटली मरेर सकिने खतरा मिस्ट अ क्लाउड एट द अर्थ सर्फेस है अर्थको सर्फेस सरी अर्थको सर्फेस नेरी रहेको बादल ब्रिस्कली भनेको एक्टिभली क्विकली छिटो अनइजिनेस फिलिङ अनकम्फर्टेबल सहज भएको महसुस नहुनु ह्याबिट्याट भनेको बसोबास अ नेचुरल होम अर इन्भाइरोमेन्ट अफ एन अर्ग्यानिजम प्रोटेक्ट किप सेफ फ्रम हार्म प्रोटेक्ट होइन संरक्षण गर्नु डिसएपियर हराउनु सिज टु एक्जिस्ट इन्काउन्टर मेड समबडी अनएक्सपेक्टेडली जम्का भेट हुनु भनेर भन्छ नि हो इन इन्काउन्टर भनेको त्यही हो है सिभर सेक वन्स बडी ड्यु टु कोल्ड अर फियर होइन जाडो अथवा डरले काप्नु भनेको काप्नु भनेको सिभर आर्ड डिस्कस इन हिटेड वे आर्ग्यु भनेको चाहिँ बनाउनु पर्नु भनेको चाहिँ आर्ग्यु हो रिस्ट्रेन्ड कुल एन्ड अनइमोसनल एक्सटेन्ड नो लङ्गर नो लङ्गर एक्जिस्टिङ भनेको हराउनु लोप हुनु डिस्ट्रोय पुट टु एन्ड इन्ड बाई ड्यामेजिङ सकाउनु नाश गर्नु क्रेप्ट पास्ट पार्टिसिपल अफ क्रिप मिनिङ टु मुभ स्लोली एन्ड केयरफुल्ली क्रिप्ट भनेको बिस्तारै हिँड्नु कर्सेर हिँड्नु केयरफुल्ली हेर्नु हिँड्नु हो र क्रिप्टको पास्ट पार्टिसिपल वब थ्री चाहिँ के हुन्छ त क्रिप्ट हुन्छ है त अब यस्तै गरी तल हेरौँ हामीलाई यति कुरा जानिसकेपछि विथ एन्ड एन्सर विथ द प्यासेज बिलो एन्ड एन्सर दिज क्वेसन्स ओरल्ली भनेर भनेको मुखैले भन्नुहोस् भनेको छ ए हाउ इज द वेदर इन द स्टोरी हु अलवेज कम्स लेट भनेर छ अब के हो त हामी तलको स्टोरी पढेपछि थाहा पाउँछौँ है त द इन्डेन्जर्ड इन्काउन्टर भनेर छ इन्डेन्जर्ड भनेको रिक्स अफ डाइङ इन्काउन्टर भनेको जम्का भेट हुनु भनेर भनेको छ अब के छ त स्टोरीमा हेरौँ है त इट इज अ कोल्ड मर्निङ इन द भिलेज इन ताप्लेजुङ

गइरहेका छन् काप्दै सिभरिङ भनेर भनेको छ मनाहाङ र कुमाङ चाहिँ आफूलाई तातो पार्न पार्न सरी तातो पार्न खोज्दैछन् होइन चाँडो चाँडो हिँडेर लुक एट अल दिस मिस्ट आई थिङ्क इट विल गेट कोल्डर टु नाइट मनाहाङ सेर हेर त यो मिस्टलाई बादलहरूलाई हुस्सुलाई आज त आज बेलुका झनै चिसो हुन्छ मलाई त्यस्तो लागिरहेको छ मनाङले भन्यो वेल well, मेबी

इङ्ग्लिस टिचर पनि ढिलै आउनुहुन्छ होला उहाँ सधैँदै ढिलो आउने हो नि चिन्ता नगर भनेर भन्यो द्याट इज ट्रु बट आइ एम अफ्रेड अफ आवर हेड टिचर हि सर्टेन्ली वोन्ट कम लेट कुमाङ सोड हिज अनिजिनेस त्यो त साँचो हो तर म इङ्लिस टिचर भन्दा पनि हाम्रो हेड टिचरसँग चाहिँ मलाई अलिक धेरै डर लाग्छ उहाँ त पक्कै पनि ढिलो आउनुहुन्न भनेर भन्यो कुमाङले अलिकति असहज मान्दै हे लुक वाट इज द्याट अन द रोड लुक्स लाइक एन एनिमल साउट एन्ड मनाङ हेर त त्यो बाटोमा के हो जनावर जस्तो छ भनेर मनाङले भन्यो ओ नो इट इज अ रेड पाण्डा इट मस्ट बी हट रिप्लाई कुमाङ ए हो त नि त्यो त रेड पाण्डा हो उसलाई चोट लागेको जस्तो छ भनेर कुमाङले भन्यो नो नो इट्स मुभिङ आई थिङ्क इट विल वाक अवे सेड मनाङ As the two boys watched the red panda slowly walking across the path, it walked with usual slow action. The boy watched. The boys watched it as slow. It as it slowly climbed a nearby, a, sorry, a tree nearby. It looked at them with its wise. eyes. ओल्ड आइज भनेर भन्यो दुईवटा तिनीहरू मनाहाङ र कुमाङले त्यो रेड पाण्डा बिस्तारै बाटो काटेको हेरे होइन उचाइ बिस्तारै हिँडेको हेरेँ र त्यो बिस्तारै रुख रुखको एउटा आँगोमा चढेको हेरेँ र त्यो रेड पाण्डाले मनाहाङ र कुमाङलाई देख्यो र मनाहाङले भन्यो मनाहाङ वाज एक्साइटेड लेट्स क्याच इट एन्ड टेक इट टु द स्कुल मनाङले भने यसलाई यसलाई समातौँ र स्कुलमा लगौँ कुमाङ वाज मोर रिस्ट्रेन्ट नो वी सुल नट एभर क्याच रेड पाण्डा अह हुन्न हामीले रेड पाण्डालाई समात्न हुन्न भनेर भन्यो कुमाङले बट वाइ नट आर्ग्युड मनाङ किन किन नहुनेर समात्न भइहाल्छ नि भनेर मनाङले भन्यो कुमाङ सेड बिकज इट इज वान अफ द इन्डेन्जर्ड स्पेसिज अफ आवर कन्ट्री विड प्रोटेक्ट देम एन्ड द हेबिट्याट दे लिभि र कुमाङले भन्यो किनकि रेड पाण्डाहरू इन्डेन्जर्ड एनिमल्स छन् उनीहरू खतरामा छन् उनीहरूको पपुलेसन एकदमै कम छ हाम्रो देशमा त्यस कारणले हामीले यो रेड पाण्डालाई जोगाउनुपर्छ र रेड पाण्डा बस्ने बसोबासलाई पनि जोगाउनुपर्छ भनेर कुमाङले भन्यो भेली

आर अल्सो अन द लिस्ट अफ इन्डेन्जर्ड एनिमल्स एमङ अदर्स मोस्ट अफ दिज एनिमल्स विल प्रोभाबली बिकम एक्स्टिङ्ट विदाउट ह्युमन हेल्प भनेर भन्यो भने कस्तै त कुमाङले र के त कुमाङले भन्यो सुन धेरै जनावरहरू खतरामा परेका जनावरको लिस्टमा लिस्टमा परेका छन् इन्डेन्जर्ड एनिमलको लिस्टमा छन् जस्तै स्नो लियोपार्ड इलाफेन्ट रिभर डल्फिनहरू पनि धेरै इन्डेन्जर्ड एनिमलको लिस्टमध्ये यिनीहरू पनि छन् र यिनीहरू यिनीहरू जनावरहरू ह्युमन हेल्थ बिना त इन्डेन्जर्ड हुन्छन् एक्सटिन्ट हुन्छन् द्याट्स वाइ वी मस्ट सेभ देम भनेर भन्छ कुमाङले अब हेर्नुहोस् यहाँनेरि

We should not destroy their habitat either, replied Kumang. होइन मनाहाङले हामीले कसरी यिनीहरूलाई जोगाउन सक्छौँ कसरी प्रोटेक्ट गर्न सक्छौँ भन्दाखेरि कुमाङले भन्यो पहिला त हामीले मान्छेहरूलाई सचेत गराउनुपर्छ यो स्पेसल एनिमललाई हर्ट गर्नु हुँदैन हन्ट गर्नु हुँदैन समात्नु हुँदैन मार्नु हुँदैन भनेर मान्छेहरूलाई अवेर गर्नुपर्छ र हामीले यिनीहरू बस्ने बसोबासको स्थललाई पनि बिगार्नुहुन्न डिस्ट्रोय गर्नुहुन्न भनेर कुमाङले रिप्लाई गर्यो त्यसपछि मनाहाङले भन्छ मनाहाङ सेड आई डोन्ट नट नो एबाउट द एनिमल्स बट वान थिङ इज फर स्योर द फरेस्ट विल सडेनली डिसएपियर इफ यु कट डाउन द ट्रिज एट द वेट द्याट वी आर डुइङ नाउ अब मनाहाङले भन्छ मलाई यो एनिमलको बारेमा त्यति थाहा थिएन तर म एउटा कुरामा चाहिँ पक्का छु हामीले यो फरेस्टहरू काट्दै गयौँ अहिलेकै रेटमा काट्दै गयौँ भनेदेखि यो फरेस्ट सबै सकिन्छ यो फरेस्ट नै डिसएपियर हुन्छ भनेर भनेको छ इट इज डिफिकल्ट बट इट इज अल्सो समथिङ द्याट निड्स सुविधन वी हेभ रिच डु स्कुल नाउ डु यु हेभ एन एक्सक्युज कुमाङ आस् होपफुल्ली अँ यो त साह्रै गाह्रो कुरा हो र यसको बारेमा हामीले केही गर्नु पनि पर्छ ल हामी स्कुल पनि पुग्यौँ र तिमीलाई अरू केही सोध्नु छ भनेर भन्यो कुमाङले डन्ट वरी डोन्ट यु वरी सेड मनाहाङ वी विल टेल द स्टोरी एबाउट हाउ यु फाउन्ड रेड पाण्डा अन द वे टु स्कुल इट विल बी द सरी इट विल बी सम स्टोरी भनेर भन्छ चिन्ता नलिउ हामीले कसरी रेड पाण्डा भेट्यौँ आज स्कुलमा आउँदा हामी साथीहरूलाई स्कुलमा भनौँ यो त एकदमै चाखलाग्दो स्टोरी हुन्छ भनेर भन्यो मनाहाङले अ स्माइल क्रिप्ट अन कुमाङ्ग्स फेस एन्ड सेट आइ एम स्योर द्याट एक्सक्युज विल वर्क एज द इन्टर द स्कुल होइन बिस्तारै मुसुक्क हाँस्दै कुमाङले भन्यो अँ आजको लागि त एक्सक्युज भयो हामीले रेड पान्डा भेट्यौँ र त्यसलाई नै हेर्दाखेरि हामी ढिला आइपुग्यौँ भन्ने एक्सक्युज त आजको लागि भयो भनेर कुमाङले भन्यो हेय इज लिस्ट अफ एनिमल्स द्याट आर कन्सिडर्ड इन डेन्जर्ड अल दिज एनिमल्स आर फाउंड इन बने यहाँ इंडेन्जर्ड एनिमल को लिस्ट पो पिग्मी हग वाइल्ड वाटर बफेलो Asian एशियन tiger, टाइगर leopard, वेट पांडा Tibetan एंटीलोप रिवर dolphin, फ्लाइंग squirrel. वाइन्ड सर्स हिप्स हेयर भनेर चाहिँ यहाँनिर इन्डेन्जर एनिमल अफ नेपाल पनि दिएको छ है त ल अब तल हेरौँ एक्सर्साइज गरौँ एक्सर्साइज भन्दा अगाडि हामीले माथि दुइटा क्वेसन ओरल्ली मुखैले भन भनेर भनेको थियो हाउ इज द वेदर इन द स्टोरी यहाँको वेदर कस्तो थियो त भन्दाखेरि जाडोको मौसम थियो विद्यार्थीहरू काँपिरहेका थिए भनेपछि द वेदर इन द स्टोरी इज कोल्ड भनेर भन्न मिल्यो हु अलवेज को जहिले ढिला आउँछ भन्दाखेरि इङ्ग्लिस टिचर है त यो कुमाङ र मनाङ मनाङको चाहिँ इङ्लिस टिचर पढ्ने स्कुलको इङ्लिस टिचर सधैँ ढिला आउनु हुँदो रहेछ है त ओके अब एक्सर्साइज गरौँ फिलिङ द ग्याप्स विथ वर्ड्स फ्रम द प्यासेस भनेर भनेको छ द डट द डट इज रोलिङ थ्रु द ब्रान्चेज माथि के चाहिँ रोलिङ थ्रु द ब्रान्चेज भनेर भनेको छ त यहाँ ठ्याक्कै दिएको छ हेर्नुहोस् त आई विल सो यु है त द मिस्ट इज रोलिङ थ्रु द ब्रान्चेस होइन बादलहरू हुसुहरू भनेर भनेको द मिस्ट इज रोलिङ थ्रु द ब्रान्चेस बी एज द बोइज वास द डड डड वक स्लोली एक्रोस द पाथ होइन के चाहिँ बाटो काटेर गयो त बिस्तारै रेड पाण्डा द रेड पाण्डा वक स्लोली एक्रोस The path. C. It looked at them with its अब यहाँ कस्ट आइजर बने ठेक्क हेन क्या वाइज ओल्ड बनेको छ इट लुक्ड एट विथ इट्स वाइज ओल्ड आइज विच एंड द हेबिटेड दैट दे लिव इन हेबिटेट भनेको उनीहरू बस्ने इन्भाइरोमेन्ट देयर आर मेनी मेनी एनिमल्स द्याट आर लिस्टेड एज इन एनिमल्स द फरेस्ट विल सर्टेनली डिसएपियर इफ यु कट डाउन द ट्रिज एट द वेट द्याट वी आर डुइङ नाउ माथि ठ्याक्कै यही नै भनेको छ है मैले तपाईँहरूलाई देखाएँ कहाँनेरि भनेको छ भन्ने कुरा है त so, सो यहाँनेरि यहाँनिर ठ्याक्कै हेर्नुहोस् त सडेनली डिसएपियर भन्ने कुरा गरेको छ ओके okay, जी वी विल टेल द स्टोरी अबाउट हाउ वी फाउन्ड अर वेट पान्डा अन द वेट इज कोल द्याट विल बी सम स्टोरी भनेर भनेको छ होइन लास्टमा ठ्याक्कै कहाँनेरि त यहाँनिर इट विल बी सम स्टोरी ल यो कुरा छ अब हामी एन्सर गरौँ माथिको प्यासेज पढेर है त बुझेर ए हाउ आर मनाङ एन्ड कुमाङ ट्राइङ टु किप वाम होइन मौसम त जाडो थियो स्कुल जाँदाखेरि उनीहरू चाहिँ आफूलाई कसरी तातो राख्न खोज्दै थिए त भन्दाखेरि माथि छिटो छिटो हिँडेर भन्ने कुरा छ होइन हामीले माथिको कहाँनिर हेऱ्यौँ त भन्दाखेरि आई विल सो यु है त बाई वाकिङ ब्रिक्स् भनेर भन्न मिल्यो है तपाईँले एन्सर दिँदाखेरि दि कसरी लेख्न सक्नुहुन्छ त मनाङ एन्ड कुमाङ आर ट्राइङ टु किप वाम बाई वाकिङ ब्रिक्सली ब्रिक्सली भनेको के के हो त छिटो छिटो हिँड्नुको लागि क्विकर फास्टर भनेको चाहिँ ब्रिक्सली हो है ब्रिक्स वाक भनेर पनि छ है एउटा टर्म बी वाट इज कुमाङ वरिड एबाउट कुमाङलाई के को चिन्ता लागिरहेको छ त भन्दाखेरि चिसो त छ तर स्कुल जानेको कुरा चाहिँ चिन्ता छ होइन यहाँनिर कुमाङलाई हेर्नुहोस् त आई एम मोर वरिड एबाउट स्कुल आज त ढिलो पुगिने भयो भन्ने चाहिँ उसलाई चिन्ता छ सो so, कुमाङ इज वरिड एबाउट है म ठ्याक्कै एन्सर लेख्छु अगाडिको तपाईँ लेख्नुहोस् है त कुमाङ इज वरिड एबाउट बिइङ लेट एट स्कुल बिङ लेट एट स्कुल मैले फेरि भने कुमाङ इज वरिड एबाउट बिइङ लेट एट स्कुल सी व्हाट डिड दी ऑन द वे उ बाटो में जन् पांडा देखे दे स हई यहाँ सी को स में हो फास्ट में ज्यादाखे दे स रेड पांडा ऑन द वे दे स रेड पांडा ऑन द वे डी वाई सुड वी नट कैच रेड पांडाज एकोर्डिंग टू कुम किन हामीले रेड पाण्डालाई समात्नुहुन्न त कुमाङले भनेअनुसार भन्दाखेरि दे आर इन्डेन्जर्ड स्पेसिस द्याट्स वाइ वी मस्ट नट क्याच देम उसले कहाँनिर भनेको छ म ठ्याक्कै तपाईँलाई भन्छु है त यहाँनेरि हेर्नुहोस् त कुमाङले सरी मनाङले चाहिँ त्यसलाई समातौँ स्कुलमा लगौँ भन्दाखेरि कुमाङले होइन हुन्न भनेर भन्छ र फेरि मनाङले किन नहुनेर भन्दाखेरि कुमाङले भनेको छ बिकज इट इज वान अफ द इन्डेन्जर्ड एनिमल्स इन आवर कन्ट्री वि सुल प्रोटेक्ट देम एन्ड द हेबिटेड द्याट दे लिभ इन भनेर भनेको छ अब यसलाई एन्सरमा मिलाएर लेख्नु पऱ्यो विड नट क्याच रेड पाण्डा रेड पाण्डाज इज टु कुमाङ बिकज दे आर इन्डेन्जर्ड स्पेसिस बिकज दे आर Endangered, uh, endangered animals of our country, of our country, the fairy ones. Right? We should not catch red pandas, according to Kumang, because they are endangered animals of our country, and we must protect them. Name some animals. फ्रम नेपाल द्याट आर इन इन्डेन्जर्ड लिस्ट भनेपछि माथि हामीलाई लिस्ट नै दिएको छ होइन रेड पाण्डा भइहाल्यो त्यस्तै गरी छिरु टाइगर रेड पा रेड पाण्डा छ रिभर डल्फिन राइनस सबै माथि लिस्ट छ यहाँको दुई तिनवटा लेख्नु होला है त एफ हाउ क्यान यु प्रोटेक्ट दिज इन्डेन्जर्ड एनिमल्स एडिङ टु कुमाङ भनेर भनेको छ कुमाङको अनुसार हामीले कसरी यो इन्डेन्जर्ड एनिमलहरूलाई सेभ गर्न सक्छौँ त फर्स्ट में तो मेकिंग पीपुल अवेयर अबाउट इट हई ओके वी कैन प्रोटेक्ट दिज इंडेन्जर्ड एनिमल्स एकोर्डिंग टू कुमांग बाय मेकिंग पीपुल अवेयर अफ इट अवेयर अफ इट फर्स्ट में सैकेंड में मेकिंग पीपुल अवेयर ऑफ नट किलिंग और हर्डिंग देम हर्डिंग डेम बाई सेभिङ फरेस्ट बाई सेभिङ फरेस्ट एन्ड दर हेबिट्याट है उनीहरूको हेबिट्याट र फरेस्ट सेभ गर्यो भने पनि हामीले यो इन्डेन्जर्ड एनिमलहरूलाई चाहिँ प्रोटेक्ट गर्न सक्छौँ ठिक छ फर्स्टमा त मान्छेलाई सचेत गराउनु पऱ्यो यिनीहरूलाई मार्न हुन्न हर्ट गर्न हुन्न यिनीहरूलाई संरक्षण गर्नुपर्छ भनेर अवेर गर्नु पर्यो र सेकेन्डमा चाहिँ वन जङ्गललाई संरक्षण गर्ने उनीहरूको वासिस्थानलाई संरक्षण गरेर चाहिँ वी क्यान प्रोटेक्ट दिउँ है त ओके okay. अब तल छ माथिको बुझ्नुभयो होला आई गेस है ओके वेज विथ वर्ड्स इन द प्यासेस एभ फाइन द वर्ड्स विच मिन द फलोइङ भनेर भनेको छ ल यो पनि गरौँ है सो फर्स्ट वान इज बाउ बाउ भनेको ब्रान्चेस है माथि ब्रान्चेस भन्ने कुरा छ सेकिङ भनेको काप्नु होइन हल्लिनु अब सेकिङलाई माथि द चिल्ड्रेन्स वेयर्स सिभरिङ भनेर थियो है माथि म तपाईँलाई कहाँनिर थियो पनि देखाउँछु हाम्रो आई थिङ्क फर्स्ट प्याराग्राफमै छ है त यहाँनिर हेर्नुहोस् त द स्टुडेन्ट्स गोइङ टु स्कुल आर सिभरिङ सो सिभरिङ भयो सेकिङको त्यसपछि क्विकली भनेको ठ्याक्कै त्यसको तल अघि पनि हामीले कुरा गरेका थियौँ वाकिङ ब्रिजक्ली भनेर है त यो कुरा भयो अब कन्सर्न्ड भनेको के हो त अवेर नट इन टाइम भनेको लेट ढिला त्यसपछि होम होमको लागि के छ त माथि हेबिट्याट है होमको लागि ह्याबिट्याट पनि भन्न सकियो माथि हाउस भन्ने कुरा त पक्कै छैन होला ल हेपिटायड भयो डिस्कम्फर्ट भनेको अनइजिनेस माथि अनइजिनेसको कुरा छ इन्जोयड भनेको हर्ट अब काम भनेको के छ कामको माथि रिस्ट्रेन्ड भनेर छ रिस्ट्रेन्ड रियर भनेको के हो त दुर्लभ अब दुर्लभको लागि हामीले माथि के छ त यसो यसो खोजौँ त अब दुर्लभ भनेपछि इन्डेन्जर्ड भनेर बुझियो है त र प्रो र सेफ भनेको के हो त प्रोटेक्ट होइन संरक्षण गर्नु र भ्यानिस भनेको हराउनु एक्सटिङ हुनु एक्सटिङ हुनु भनेर बुझियो है त ल यो कुरा भयो अब छ नेक्स्ट लिस्निङको पालो हामी लिस्निङलाई चाहिँ स्किप गर्छौँ अहिलेको लागि है र तपाईँ चाहिँ लाई लिस्निङ पनि गर्न मन छ सो भन्नुहुन्छ भनेदेखि कमेन्ट गर्नु होला हामी तपाईँको लागि लिस्निङको पार्ट पनि लिएर आउनेछौँ है त ओके सो so, बिमा चाहिँ स्पिकिङ हेरौँ न त एकदमै रमाइलो छ यो वेक इन ग्रुप्स अफ फाइभ एन्ड प्लान फर अ पिकनिक द प्लेस द डेट द नम्बर अफ यर फ्रेन्ड्स गोइङ थिङ्ग्स यु वानट टू टेक आइटम्स यु वान टु इट चियर फ्लान विथ यर क्लास भनेर भनेको छ है ओके सो यो चाहिँ तपाईँको ग्रुप वर्क भयो यसको बारेमा म म केही कुरा भन्छु है त ओके म चाहिँ यहाँ एक्लै छु यहाँनिर तर ग्रुप अफ पाँचजनाको बनाउने भनेर भनेको छ ओके आई विल टेल यु समथिङ सो द प्लेस आई वान्ट टु भिजिट फर माई पिकनिक इज नुवाकोट नुवाकोट एन्ड द डेट इज कमिङ स्याटरडे कमिङ स्याटरडे एन्ड द नम्बर अफ फ्रेन्ड्स गोइङ भनेको मेरो क्लासको सबैजना देवे 18 है त देयर देव आर एटिन थिङ्ग्स यु वान टु टेक हामीले के लग्नुपर्छ त भन्दाखेरि वाटर बोटल त्यसपछि लन्च इति लगै पुग्यो होइन आइटम्स यु वान टु इट अब के खान मन छ त भन्दाखेरि अब खानेकुरामा त आइरहनु के खाने त मोमो चाउमिन मेबी or दाल भात तरकारी छ इट्स ययर चोइस है त अब के खाने त्यो चाहिँ कमेन्ट गरेर पनि भन्नु होला है त आ मैले यो यसलाई चाहिँ ब्ल्याङ्क नै छोडिदिएँ र आफ्नो प्लान क्लास क्लासलाई सेयर गर्नुहोस् मेबी यो प्लान बनाएर तपाईँहरू जान पनि सक्नुहुन्छ पिकनिक है त ओके ल अब सीमा हेरौँ कन्भर्सेसन प्र्याक्टिस भनेर छ प्रेडिक्ट युजिङ सर्टेन्ली डेफिनेटली प्रोभाब्ली डेफिनेटली नट भनेर भनेको छ है त अब तलको कुरालाई प्रेडिक्ट गर्नु पर्यो आई विल सर्टेनली पास्ट इन फर्स्ट डिभिजन इट इज डेफिनेटली गोइङ टु रेन भनेर भनेको छ इट इज डेफिनेटली गोइङ टु रेन टुडे अब यस्तै गरी तलको हेरौँ त माई फादर ह्याज प्रोभाब्ली रिस्ड होम भएन उहाँ पुग्नुभयो होला होइन फिफ्टी फिफ्टीको कुरा गरेको हो प्रोभाब्ली भनेपछि हि इज डेफिनेटली नट कमिङ टु माई बर्थडे पार्टी भनेपछि ऊ आउँदैन डेफिनेटली नट भनेपछि युआर स्योर है डेफिनेटली भनेपछि युआर स्योर अब यस्तै गरी अरू एन्सर दिउँ ए वेन विल डिलाज uh, फादर रिटर्न फ्रम अफिस कति बेला आउनुहुन्छ होला त भनेपछि वी sure आर नट स्योर एबाउट द्याट भनेपछि हामी अब प्रोभाब्ली लगाएर गरौँ है त अहिलेको लागि भनेपछि ओके okay. प्रोभाब्ली लगाउँदाखेरि दि, डिलाज फादर विल प्रोभाब्ली रिटर्न फ्रम अफिस एट फाइभ ओ क्लक बी वाट विल हि ब्रिङ विथ हिम उहाँले के के ल्याउनुहुन्छ भन्दाखेरि उहाँले पक्का पनि हन्ड्रेड पर्सेन्ट चक्लेट लिएर आउनुहुन्छ भनेपछि डेफिनेटली हन्ड्रेड पर्सेन्ट हुनुहुन्छ भनेदेखि डेफिनेटली लगाउनु पर्यो हि विल डेफिनेटली ब्रिङ चक्लेट विथ हिम विल इट रेन टुडे के आज पानी पर्छ भन्दाखेरि यसो हेर्दाखेरि पर्ला जस्तो पनि छ नपर्ला जस्तो पनि छ फिफ्टी फिफ्टीको कुरा आयो भनेदेखि प्रोभाब्ली लगाउनु पऱ्यो इट विल प्रोभाब्ली रेन टुडे डी वाट विल यर रिजल्ट बी लाइक इन द नेक्स्ट इयर नेक्स्ट टेस्ट भनेर भनेको छ भनेपछि द रिजल्ट विल बी सटेनली लाइकली टु बी गुड इन द नेक्स्ट टेस्ट भनेर भन्न सक्नुभयो विल नेपाल डेभलप इन नेक्स्ट फाइभ इयर्स आई डोन्ट थिङ्क सो प्रोबेबली होइन डेफिनेटली त भन्नै मिल्दैन अहिलेको सिचुएसन हेर्दाखेरि भनेपछि अब एन्सर दिन सकियो नेपाल विल प्रोभाब्ली बी नेपाल विल प्रोभाब्ली डेभलप इन द नेक्स्ट फाइभ इयर्स भनेर भन्न सकियो है त यो चाहिँ डिग्री अफ सर्टेनिटी भनेर भनेको छ अब यस्तै गरी तल छ टाइम फर ग्रामर दिज वर्ड्स ह्याभ डिफ्रेन्ट फर्म्स इन द प्यासेज एप फाइन्ड एन्ड राइट देम भनेर भनेको छ अब डिफ्रेन्ट फर्म्सको कुरा गरेको छ जस्तै यहाँनिर अनइजिनेस भनेर छ यहाँ तलपट्टि अब माथि रूम so, तोला, तोला आए, आ, के छ त यसो हेरौँ त सो तल तलपट्टि अनइजिनेस छ माथि पनि अनइजिनेस नै छ है त्यो चाहिँ दुवै अनइजिनेस नै छ त्यस्तै गरी एक्सटिन्टको केही छ होला तर सर्टेनको सर्टेनली छ स्लोको सरी स्लो स्लोली छ माथि स्लो छ है प्रोटेक्ट छ प्रोटेक्टेड छ त्यस्तै गरी होपफुलको के छ माथि हेरौँ होपफुल्ली छ है होप होपुलको होपुल्ली छ यस्तै गरी रिस्ट्रेनको रिस्ट्रेन्ड छ डिस्ट्रोइडको डिस्ट्रोइड छ डिफाइनाइटको डिफाइनाइटली छ डेन्जर्डको डेन्जर्ड स्पेसिस छ स्योरको स्योरली ब्रिक्सको ब्रिस्कली छ र अब के त यस्तै गरी नाउ वर्क विथ यर पार्टनर लिस्ट एन्ड टेन वर्ड्स एन्ड चेन्ज देयर फर्म भनेर भनेको छ हामी केही वर्डहरू चाहिँ लेखेर चेन्ज गरौँ है त जस्तै फास्टको फास्टली ऱ्यापिडको ऱ्यापिडली स्लोको स्लोली स्लोली भइहाल्यो यस्तै गरी क्विकको क्विकली है यो कुरा छ है यो चाहिँ सबै के भयो त एडभर्भहरू भयो है यस्तै गरी अब आफ्नो साथीसँग एकजना पार्टनर खोजेर चाहिँ यो वर्ड लिस्ट गर्नुहोस् दसवटा र त्यसलाई चाहिँ त्यसको कुनै फर्ममा चेन्ज गर्नुहोस् है त कि त एडभर्भको फर्ममा मात्रै चेन्ज गर्नुपर्छ एलवाई नै लगाउनुपर्छ भन्ने छ होइन तपाईँले फर्भको फर्ममा पनि चेन्ज गर्न सक्नुहुन्छ जस्तै डिस्ट्रोइडको डिस्ट्रोइड छ लाइक द्याट है ओके सो तो तल छ स्टडी स्किल्स भनेर हाउ डु यु रिमेम्बर द एन्सर्स इफ दे आर लङ वान अफ द वेज टु रिमेम्बर द इन्फर्मेसन इज टू क्रिएट अ सर्ट फर्म अर वर्ड तपाईँ कसरी लामा एन्सरलाई सम्झनुहुन्छ एकदमै लामो छ भनेदेखि होइन एउटा वे होइन एउटा बाटो सम्झिनको लागि के पनि छ त भन्दाखेरि त्यसको चाहिँ सर्ट फर्म बनाउने जस्तै इफ यु वानट टु नो अल द नेम्स अफ इन्डेन्जर्ड एनिमल्स यु क्यान से वाट थ्रीआर भनेर भन्नुभयो भनेदेखि सबै इंडेन्जर्ड किता एनिमल को आउने सो वे, आ, वे, न, तो आने भो भाड़ अब वेयर वेयर डब्लू है वाट थ्री आर भरा वाट अर आर आर वा आर डब्लू बाटा वाइल्ड वाइल्ड वाटर बफेलो गरेर सबैबाट केही कुरा आएको छ र यस्तै गरी हामीले पनि डेभलप गर्नु पर्यो माथिको माथिको जस्तै के को बारेमा डेभलप गर्ने त म्याथको है म्याथको म्याथको एउटा छ नि तपाईँले बदमास रुल भन्ने कुरा बिओडीएमएस होइन भनेको के हो त ब्राकेट अफ गर्ने त्यसपछि डिभाइड मल्टिप्लाई एडिसन र सबट्र्याक्सन भन्ने कुरा छ होइन यो चाहिँ सिम्प्लिफाई uh, गर्दाखेरि कुनै पनि एक्सप्रेसन सिम्प्लिफाई गर्दाखेरि गर्ने कुरा भयो होइन बदमास रुल भन्ने कुरा हो अब तपाईँले यस्तै गरी आफूले डेभलप गर्नु पऱ्यो तपाईँलाई अलिकति गाह्रो लागेको कुराहरू है त ल दिस वान इज फर यु अब तल हेरौँ राइटिङ द फलोइङ इज अ स्याम्पल पिस अफ राइटिङ टु डिस्क्राइब एन एनिमल चुज एनी अफ द इन्डेन्जर्ड एनिमल एन्ड वाइट अ फ्यु प्याराग्राफ्स डिस्क्राइबिङ इट भनेर भनेको छ तल दिएको छ एउटा स्याम्पल पिस एनिमलको बारेमा डिस्क्राइब गरिएको छ र हामीले पनि कुनै पनि इन्डेन्जर्ड एनिमल होइन खतरामा परेका दुर्लभ एनिमल कुनै पनि एउटा एनिमल लिएर डिस्क्राइब गर्नु पर्यो केही प्याराग्राफ लेख्नु पर्यो भनेर भनेको छ पहिला यो एक्चुअली पढौँ अनि हामी लेख्छौँ है त A dog is man's best friend. It may have some truth, but dogs are not the only animal people enjoy with. For many people, a cat is their best friend. In the first place, people enjoy the company of cats. Many cats are are affectionate. They will ask to be petted or scratched under the chin. Who can resist a, a purring cat? Cat. Generally look happy and playful when they feel safe and being loved if irritated they go bonkers they love to chase balls and feathers or just about anything dangling from a string they especially enjoy playing when their owners are participating in the game cats can also be trained using rewards and punishments just like with a dog a cat can be trained to avoid unwanted behavior or perform tricks in the second place cats are civilized members of the household unlike dogs cats do not bark or make loud sound loud noises most cats don't even meow very often they generally lead a quiet life cats also don't often have accidents mother cats train their kittens to use their, their litter box and most cats will use it without fail from that time on. even stray cats usually understand the concept when shown the box and will use it regularly. cats do have claws and owners must make provision for this. lastly, one of the most attractive features of cats as house pets is their ease of care. cats do not have to be walked. they get plenty of exercise in the house as they play and do their business in the litter box cleaning a litter box is quick painless procedure cats also take care of their grooming ba bathing a cat is almost never necessary because using ordinary circumstances cats clean themselves cats are more particular about personal cleanliness than people are in addition cats can be left home alone for a few hours without fear unlike some pets most cats will not destroy the furnishing when left alone. They are content to go about their usual activities until their owners return. People who have small living quarters or less time for pet care should appreciate these characteristics of cats. However, many people who have plenty of space and time is opt to have a cat because they love the cat person दे लभ द क्याट्स पर्सनालिटी इन मेनी वेज क्याट्स आर द आइडियल हाउस पेट्स भनेर भनेको छ होइन क्याटको बारेमा धेरै नै डिस्क्राइब गरेको छ होइन मैले सर पढेँ यसमा केही पनि डिस्क्राइब गरिनँ अब म तपाईँलाई केही होइन यो के त इन्डेन्जर्ड स्पिसिसको एउटा कुनै एक्जाम्पल दिन्छु है त ओके यहाँ मैले एउटा के त इन्टरनेटबाट एक्सट्रैक्ट लिएको छु यसलाई हेरौँ है द रेड पाण्डाको बारेमा रेड पाण्डा Also called laser panda, panda, red cat bear, or red bear cat, reddish brown, long-tailed, raccoon-like mammal about the size of large domestic cat that is found in the mountain forest of the Himalayas, are and adjacent are as of Eastern Asia and subsist mainly on bamboo and other uh, vegetation, fruits, and insects. The red panda has soft thick fur which varies brown above and black underneath. The face is white with a stripe of red brown from each eye to the corners of the mouth and the bushy tail is fainted ringed. The head and body length of cat sorry of the red panda is 50 to 65 centimeter and the tail is 30 to 50 centimeter long and the weight ranges from 3 to 6.2kg. दे द फिट ह्याभ हियरी सोल्स एन्ड द क्लज आर सेमी रि सेमी रिट्याक्ट ट्रायल भनेर भनेको छ है यो चाहिँ मैले इन्टरनेटबाट सर एउटा एक्सट्र्याक्ट मात्रै लिएको है त सो so, यो कुरा भयो अब तल छ without taking help of anyone or anything, एनिथिङ the names of अफ टेन वाइल्ड्स that are on अन इन्डियन जर्लिस्ट होइन हाम्रो माथि टेक्स्टमा पनि छ देन से एप्रोप्रिएट एक्सप्रेसन वेन दिज एनिमल्स मे बी एक्सटिङ्क्ट भनेर भनेको छ है अब तपाईँले चाहिँ अब कहिले कहिले एक्सटिङ्क्ट हुन्छन् भनेर एप्रोप्रिएट हामीले माथि सर्टेनली डेफिनेटली नट प्रोभाब्ली भनेर डिग्री अफ सर्टेनिटी पढ्यौँ त्यो चाहिँ तपाईँले होइन कहिले एक्सटिङ हुन्छ त भनेर प्रेडिक्ट गर्नु पर्यो है त ओके सो दिस इज फर यु टेन वाइल्ड एनिमल्स द्याट आर अन इन्डेन्जर लिस्ट हाम्रो माथि होइन स्टोरीको ठ्याक्कै तल दिएको छ र के त प्रोजेक्ट वर्कमा तपाईँले ग्रुपमा काम गरेर इन्डेन्जर्ड एनिमलहरूलाई मेन्सन गरेर पिक्चर बनाएर एउटा पोस्टर बनाएर चाहिँ टास्नु पऱ्यो जसमा चाहिँ तपाईँले कसरी प्रोटेक्ट गर्न सकिन्छ यो यो इन्डेन्जर्ड एनिमलहरू अरूको लागि भनेर पनि भन्न सक्नुभयो है त ओके सो यो कुरा भयो हाम्रो यो युनिटमा इन्डेन्जर्ड एनिमलको कुरा है त अब यहाँनिर हामीले जान्नु पऱ्यो के त यो युनिट टेनमा भनेर भन्दाखेरि फर्स्टमा अब ग्रामरदेखि जाउँ होइन अब ग्रामरमा तपाईँले डिग्री अफ डिग्री अफ सर्टेनिटीमा तपाईँले जान्नु पऱ्यो डिग्री अफ प्रोभाबिलिटीमा सर्टेनिटी डेफिनेटली डेफिनेटली नट प्रोभाबिलीहरू कुरा छ यसको युज गर्न जान्नु पऱ्यो त्यसपछि भनेको इन्डेन्जर्ड एनिमल होइन नेपालको इन्डेन्जर्ड एनिमलहरू के के हुन् अब यसलाई कसरी सेभ गर्न सकिन्छ सा, कसरी प्रोटेक्ट गर्न सकिन्छ यिनीहरू केको कारणले चाहिँ इन्डेन्जर्ड भएको हुन् भनेर पनि जान्नु पऱ्यो त्यसपछि यो अब स्टोरी पनि तपाईँले जान्नु पऱ्यो रेड पाण्डाको बारेमा र केही पेटहरूलाई डिस्क्राइब गर्न पनि जान्नु पऱ्यो है त ल यति कुरा भयो र यो भिडियोको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई गुड प्लर्निङ जय चन्द्र सूर्य प्लिज